नमस्कार। कृषि र कृषकका कुरा, भ्रष्टाचार र भ्रष्टाचारीका कुरा, विकृति र विसङ्गतिका कुरा, विकास र विकास निर्माणका कुरा, जनताको हरेक चासो र गुनासो समेट्ने कार्यक्रम हो जनताको खबर। स्वागत छ, म लक्ष्मी चौधरी। कुनै बेला राष्ट्र प्रमुखको रूपमा राजालाई मान्ने गरिन्थ्यो, तर 239 वर्षे शाही शासनको पतनसँगै देशको राष्ट्र प्रमुखको रूपमा राष्ट्रपतिलाई मान्न थालियो। विक्रम सम्वत 2062 र 63 को जनआन्दोलनले राजतन्त्रलाई घुँडा टेकाएपछि देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो। संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो राष्ट्र प्रमुखको रूपमा रामवरण यादव राष्ट्रपति चुनिएका थिए। नेपालमा अहिले दोस्रो राष्ट्रपतिको रूपमा विद्यादेवी भण्डारी रहेकी छिन्। नेपालमा राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति भए पनि अन्य देशमा जस्तो राष्ट्रपतिलाई क्षेत्र अधिकार दिएको छैन, तर बेला बखत राजतन्त्रको झल्को दिने खालका गतिविधि गरेपछि राष्ट्रपतिलाई विवादमा तानिँदै आएका छन्। पछिल्लो समय राष्ट्रपति निवास शीतल निवासलाई थप साजसज्जाका लागि ठूलो रकम खर्च गर्न लागेको भन्दै विवादमा तानिएको थियो। यो रिपोर्ट हेर्नुहोस्। हुन त तत्कालीन राजाको सवारी हुनु पूर्व नै पुरै सडक नै खाली गराइन्थ्यो। राजा सवारी हुने बाटोभरि सुरक्षा व्यवस्था कडा बनाइन्थ्यो। जबसम्म गन्तव्यमा पुग्दैनथ्यो तबसम्म सवारी साधन अलिकति पनि चिसिक्क हुन दिँदैनथ्यो। राजाको यस्तै अवस्था र व्यवस्थाका कारण जनता आजित बनेका थिए। फलस्वरूप 2062-63 को जनआन्दोलनबाट 239 वर्षे राजतन्त्रको जरैदेखि उखेलेर फ्याके र मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको थियो। शासक फेरिए, संविधान फेरिए, तर शासकको विचार र व्यवहारमा अझै परिवर्तन आएको छैन। अझै पनि राजतन्त्रको झल्को दिने गतिविधि गर्दै आएको छ, जसकारण आम जनता अझै पनि परिवर्तनको आभास गर्न सकेको छैन। विवाद नम्बर 1। हुन त विद्यादेवी भण्डारी राष्ट्रपति बन्नु अघिदेखि नै अति विशिष्ट व्यक्तिहरूको औपचारिक सवारीमा नागरिकहरूले शास्ति पाएको गुनासो हुने गर्दथ्यो, तर उनी राष्ट्रपति बनेपछि पनि त्यसमा सुधार हुन नसकेपछि भण्डारी आलोचनाको पात्र बन्न पुगिन्। विदेश भ्रमणका बेला होस् वा औपचारिक सभा समारोहमा जाँदा लामो समयसम्म निजी र सार्वजनिक सवारी साधनहरू रोकिने चलनको धेरैले विरोध समेत गर्दै आएको छ। सेना दिवसका अवसरमा काठमाडौँको भद्रकाली स्थित सैनिक मुख्यालयमा आयोजित रात्रि भोजमा राष्ट्रपतिको सवारी गराउन भन्दै ट्राफिकले सवारी साधनहरू रोकिएको थियो। त्यसको विरोध गर्दै केही व्यक्तिहरूले निजी सवारी साधन अघि बढाएर त्यसलाई अवज्ञा गरे। नागरिकहरूले ट्राफिक प्रहरीलाई नटेरी अवज्ञा गरेको उक्त घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल नै बनेको थियो। विवाद नम्बर 2। हेलिप्याड काण्ड। राष्ट्रपति भण्डारी राष्ट्रपति कार्यालय हातामै हेलिप्याड बनाउने कुराले विवादमा तानिन्। गत भदौमा मन्त्री परिषद बैठकले राष्ट्रपति कार्यालयसँग रहेको प्रहरी परीक्षण प्रतिष्ठानलाई काभ्रेको पनौतीमा सार्ने र उक्त स्थानमा हेलिप्याड बनाउने समाचारहरू सार्वजनिक भएपछि उनको व्यापक आलोचना भएको थियो। गणतन्त्रात्मक नेपालको राष्ट्रपतिले समेत राजा महाराजाको जस्तो सुविधा खोजेको भन्दै धेरैले आलोचना गरे। विवाद नम्बर 3। महँगा गाडी। हेलिप्याड प्रकरणसँगै राष्ट्रपतिका लागि महँगा गाडीहरू किन्न लागेको विषयले पनि उनलाई विवादमा तानेको थियो। सरकारले सेना मार्फत त्यस्ता विलासी गाडीहरू किन्न लागेको भन्दै धेरैले त्यसको आलोचना गरेका थिए। ती गाडीहरूलाई औपचारिक कार्यक्रममा जाँदा चढ्ने प्रयोजनका लागि प्रयोग गरिने बताइएको थियो। राष्ट्रपति सहित सुरक्षा कर्मीले चढ्ने 8 वटा गाडीहरू
किन्न लागिएको र त्यसका लागि बजेट छुट्याएको समाचार सार्वजनिक भएपछि सामाजिक सञ्जालमा त्यसको व्यापक विरोध भयो। ती गाडीहरू खरिदका लागि 18 करोड रुपैयाँ विनियोजन भएको समाचार सार्वजनिक भएको थियो। त्यसको सांकेतिक विरोध गर्दै केही युवाहरूले त पशुपति क्षेत्रमा गएर भिख समेत मागेका थिए। सबैतिर आलोचना हुन थालेपछि सरकारले उक्त निर्णयको बचाउ गरेको थियो। विवाद नम्बर 4, लिफ्ट उद्घाटन। पोखरा स्थित विन्द्यावासिनी मन्दिरमा निर्मित लिफ्टको उद्घाटन गर्न पुगेपछि विवादमा तानेकी थिइन्। राष्ट्रपतिको पदमा रहेको व्यक्ति एकदमै सामान्य खाले कार्यक्रमहरूमा सहभागी हुन गएको भन्दै उनको आलोचना भएको थियो। लिफ्ट उद्घाटन कार्यक्रमको भने सामाजिक सञ्जालमा निकै आलोचना भएको थियो। उनले राष्ट्रपतिको मर्यादा राख्न नसकेको भन्दै धेरैले टिप्पणी गरेका थिए। विवाद नम्बर 5, भ्रमण। दोस्रो पटक राष्ट्रपति चयन भएपछि भण्डारीको पहिलो विदेश भ्रमण कतार भएको थियो। आफ्नै छिमेकी मुलुकहरू सहित केही देशले कतारमा लामो समयदेखि नाकाबन्दी लगाएर विवादित बनेको बेला भएको उनको उक्त भ्रमणले पनि एक खाले विवाद निम्त्याएको थियो। यद्यपि राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका अधिकारीहरूले भने द्विपक्षीय सम्बन्ध सुधारका लागि कतारको भ्रमण गरिएको भन्दै बचाउ गरेका थिए। राष्ट्रपति भण्डारीले गत कार्तिक 12 गतेदेखि 15 गतेसम्म 4 दिन कतार भ्रमण गरेकी थिइन्। त्यस भ्रमणमा 1 करोड 20 लाख रुपैयाँ खर्च भएको सार्वजनिक भएको थियो। विवाद नम्बर 6, दशैंको टीका। गत वर्षको दशैंमा राष्ट्रपतिले लगाइदिएको टीकाले पनि आलोचित बनाएको थियो। कुर्सीमा बसेकी राष्ट्रपतिसँग अरू विशिष्ट अधिकारी र पूर्व विशिष्ट पदाधिकारीले घुँडा टेकेर र झुकेर टीका लगाएको दृश्यलाई धेरैले अशिष्ट र अमर्यादित कार्यको रूपमा अर्थाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली सहित केही विशिष्ट पदाधिकारीका लागि चाहिँ कुर्सीको व्यवस्था गरिनु र अन्यलाई घुँडा टेकाएर टीका लगाइदिँदा विवादित बनेको थियो। गणतन्त्र नेपालमा पनि राजतन्त्र कालमा भन्दा पनि बढी विभेद र पक्षपात गरिएको रूपमा धेरैले त्यसलाई लिएका थिए। देशमा कोरोना कहरसँगै सरकारले गरेको लकडाउनका कारण आम देशवासी इन्तु न चिन्तुमा परेका बेला राष्ट्रपति कार्यालय सिँगार्न भने हतारो छ। शीतल निवासमा गलैँचा मात्र होइन, शौचालयको सजावट पनि यही बेला हुन लागेको छ। बैठक र शौचालय भव्य बनाउन सरकारले 2 थरी टेन्डर मार्फत 1 करोड 84 लाखको ठेक्का दिने निर्णय गरिसकेको छ। लकडाउनमा जनता भोकभोकै मर्दैछन्, तर जनताले तिरेको पैसामा मोज गर्नेहरूको लामै लर्को छ यही देशमा। सत्ता फेरिए, शासक फेरिए, ऐन कानुन फेरिए, तर शासकको शासन फेर्ने पद्धति फेरिएन। प्रसङ्ग बाँकी नै छ, एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। हो, यति बेला देशमा सरकार छ भन्ने अनुभूति गराउन सक्नु पर्थ्यो, तर जनतामुखी सरकार त कहाँ हो कहाँ आफ्नै स्वार्थमा रुम्ली राखेको प्रष्ट हुन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो राष्ट्रपति रामवरण एकाध बाहेक विवादमा कमै तानिए, तर गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी पटक पटक विवादमा तानिँदै आएकी छिन्। कहिले नयाँ कार्पेट ओछ्याउने रहरमा त कहिले महँगो गाडी खरिदको विषयलाई लिएर त कहिले बाहिरी सवारी हुँदा सर्वसाधारणलाई बाटोमा हिँड्ने रोक लगाएर विवादित बन्दै आएकी छिन्। हो, जनताले 239 वर्षे राजतन्त्र फालेको यसैका लागि होइनन्। शासन सत्तामा बस्नेहरू जनताको सेवा भाव भन्दा विलासी जीवन बिताउनतिर उन्मुख देखिन्छ। यसले पनि शासन सत्तामा हुनेहरू पदको दुरुपयोग गर्दै पदीय दायित्व बिर्सेको प्रष्ट हुन्छ। यो रिपोर्ट हेर्नुहोस्।
देशमा एकातिर लकडाउन र कोरोनाको कहर छ। लकडाउनले गरिब र विपन्न परिवारलाई दुई छाक टार्न पनि धौधौ छ। आम नेपाली जनता लकडाउनले इन्तु न चिन्तुमा परेको बेला राष्ट्रपति निवास शीतल निवासमा नयाँ गलैँचा हाल्न लागेको कुरा अहिले चर्चामा छ। राष्ट्रपति कार्यालयमा गलैँचा मात्रै होइन, शौचालयको सजावट पनि यही बेला हुन लागेको छ। बैठक र शौचालय भव्य बनाउन सरकारले 2 थरी टेन्डर मार्फत 1 करोड 84 लाखमा ठेक्का दिने निर्णय गरिसकेको छ। अहिले गलैँचा किन्ने, खाना बनाउने यस्ता कुराहरू ल अहिले यो खास गरी कोरोनाको महामारीबाट हामी जुधिरहेको अवस्थामा यो चाहिँ के भने अहिलेको तत्कालैको आवश्यकता थिएन र यो चाहिँ सरकारले यो निर्णय गरेर एउटा चाहिँ के भने राम्रो काम या वाहवाही पाउने काम गरेको छैन र यसलाई यो चाहिँ कुनै पनि हालतमा यसलाई चाहिँ के भने समर्थन गर्न सकिन्छ। शहरी विकास तथा भवन निर्माण विभागले 13 जेठको सूचना अनुसार 1 करोड 57 लाख र 17 जेठको सूचना अनुसार 27 लाख रुपैयाँ बराबरको ठेक्का दिन लागेको हो। 3 वर्ष अघि मात्र निर्माण सम्पन्न भएको भवनमा यसरी पौने 2 करोड खर्च गर्न लागि छ। त्यस्तै राष्ट्रपति कार्यालयको बगैँचा सजाउन मात्र वार्षिक 42 लाख रुपैयाँ खर्च हुने गरेको छ। यो वर्ष बजेट व्यवस्थापनका लागि राष्ट्रपति कार्यालयले प्रीतम बगैँचा निर्माण प्रणाली कागेश्वरी मनहरालाई 42 लाख 8 हजार 640 रुपैयाँमा ठेक्का दिएको छ। 3 वर्ष अघि 68 करोडमा नयाँ भवन बनाइएको थियो। राष्ट्रपति देशको लागि, जनताको लागि, नेपाली जनताको लागि नभएर यो विपदको अवस्थामा करोडौंको कार्पेट बिछाउनु पर्ने, अर्बौंको हेलिकप्टर मोटर चढ्नुपर्ने, साधन स्रोत सुविधा सम्पन्न अनि जनता सूर्यबहादुर तामाङ जस्तो एउटा मजदुर मान्छे बाटामा नाम्लो सहित खाली पेट भरिराखेको यिनीहरू नदेख्ने भनेपछि यो देशको राज्य व्यवस्था, यो सर्वहाराको अधिनायकवाद, साम्यवादीहरूले चलाएको व्यवस्था भन्ने कुरालाई संसारका कम्युनिस्टहरूलाई पनि सायद लज्जाको कुरा होला। नजिकै रहेको प्रहरी तालिम प्रतिष्ठान तथा केन्द्रीय अनुसन्धान ब्युरो CIB लाई समेत हटाएर राष्ट्रपति कार्यालय विस्तार गर्न लागि छ। त्यस्तै प्रहरीलाई तालिम दिने राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानलाई पनि राष्ट्रपति कार्यालय विस्तारकै लागि विस्थापित गर्न लागि छ। राष्ट्रपति कार्यालयका लागि हेलिप्याड तथा बगैँचा बनाउन तालिम प्रतिष्ठान अन्यत्र सार्न खोजिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 21 को 1 मा रहेको व्यवस्था बमोजिम विनियोजित बजेट मध्ये 2076 चैत 20 गतेसम्म दायित्व सृजना भइसकेको र बोलपत्र आह्वान भइसकेको बाहेक बाँकी बजेट तत्काल लागू हुने गरी रोक्का गर्ने निर्णय अर्थ मन्त्रालयले गरेको थियो। तर उक्त ऐनको धज्जी उडाउँदै यही बेला शीतल निवासलाई सिंगार्न लागि छ, जसको सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा सर्वत्र आलोचना भइरहेको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 21 को 1 मा रहेको व्यवस्था बमोजिम विनियोजित बजेट मध्ये 2076 चैत्र 20 गतेसम्म दायित्व सिर्जना भइसकेको र बोलपत्र अभियान भइसकेको बाहेक बाँकी बजेट तत्काल लागू हुने गरी रोक्का गर्ने निर्णय अर्थ मन्त्रालयले गरेको थियो। तर राष्ट्रपति कार्यालयमा हुन लागेको यो सजावट कोभिड सुरु हुनु अघिको होइन। यसका लागि ठेकेदार छनौट भएको सूचना 13 जेठ र 17 जेठमा सार्वजनिक गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभागले 13 जेठको सूचना अनुसार 1 करोड 57 लाख र 17 जेठको सूचना अनुसार 27 लाख रुपैयाँ खर्च गर्न थालेको हो। यसले पनि प्रश्न हुन्छ, राज्यको ऐन राज्यकै निकायले मान्दैनन्। प्रसङ्ग बाँकी नै छ, एकैछिन विश्रामको।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम जनताको खबरमा। 3 वर्ष अघि मात्र निर्माण सम्पन्न भएको भवनमा यसरी 1.25 करोड खर्च गर्न लागि छ। सङ्कटको यो बेला अत्यावश्यक खर्च मात्रै गर्ने सरकारी नीति छ, तर नीतिलाई लत्याउँदै विषम परिस्थितिका बावजुद भवन सिँगार्नमा मोटो रकम खर्च गर्दैछ। राष्ट्रपति भवन सिँगार्न हुँदैन भन्ने हाम्रो भनाइ हुँदै होइन। विदेशी राष्ट्र प्रमुख विदेशी कूटनीतिज्ञहरूको आवत जावत बाक्लो हुने ठाउँ हो, त्यसैले सिँगार्नै पर्ने ठाउँ हो शीतल निवास। यसमा 2 मत छैन, तर अहिले गरिब र विपन्न वर्ग जनता खान नपाएर भोकै बस्नु परेको छ। 2 छाक कसरी खाने चिन्तामा छन्। कोरोनाको कहरले आम मानिस त्रसित छन्। पर्याप्त परीक्षण हुन सकेको छैन। हो, यति बेला सिँगार्नु पर्ने बाध्यकारी अवस्था पनि होइन। अहिले नसिँगारे आकाश पनि खस्ने होइन, तर सिँगार्ने प्रक्रिया अगाडि बढाउँदा चौतर्फी आलोचना भइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्। सप्तरीको सखडा स्थित प्रसिद्ध छिन्नमस्ता भगवती दर्शनका लागि राष्ट्रपति भण्डारी 2 छोरी उषा किरण र निशा कुसुम सहित पुग्दा उनीहरूको जुत्ता चप्पल उठाउन सेनाको प्रयोग गरेपछि विवादमा तानेकी थिइन्। हेलिकप्टरबाट छोरीहरू सहित छिन्नमस्ता पुगेकी राष्ट्रपति भण्डारी मन्दिरमा पूजा गर्न गएपछि नेपाली सेनाका जवानहरूले उनी र उनकी छोरीहरूको जुत्ता चप्पल उठाएर मन्दिरको निकासद्वारसम्म पुर्याएका थिए। निकासद्वारको केही टाढा जुत्ता चप्पल राखिएपछि सैनिक जवानले चप्पल जुत्ता उठाएर मन्दिर निकासद्वारको गेट नजिकै पुर्याएका थिए। राष्ट्रपति र उनकी छोरीको जुत्ता चप्पल सैनिकले उठाउँदा मन्दिर परिसरमा रहेकाहरूले पुरानो राजा संस्कृतिकै पुनरावृत्ति हुन थालेको आरोप लगाएका थिए। अब पहिलो कुरा त अब विजयादशमी भनेको अब नेपालमा लगभग 92% हिन्दू चाहिँ सभ्यतामा र हिन्दू धर्मावलम्बीहरू रहेको हुनाले त्यसमा चाहिँ टीका दिने या टीका थाप्ने यो हाम्रो चाहिँ हजारौं वर्षदेखि चलिआएको परम्परालाई उहाँले कायम गर्नुभएको छ। त्यो राम्रो कुरा हो। अब जहाँसम्म के अरे चाहिँ भैँमा बसाएर या चाहिँ के अरे घुँडा टेकाएर त्यसले टीका त्यो दिने त्यो चाहिँ कुनै पनि मानेमा यो राम्रो चाहिँ परम्परा होइन र उहाँले त्यो सुधार्नु पनि भएको छ, सुधार्नु पर्छ भन्ने मलाई लागेको छ। आर्थिक वर्ष 2076 र 77 सालमा नीति तथा कार्यक्रममा मेरो सरकार निकै विवादित बनेको थियो। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम वाचनका क्रममा प्रयोग भएको मेरो सरकारले राजनीतिक वृत्त समेत ततायो। निकै विवादित बनेको मेरो सरकार यस पटकको नीति तथा कार्यक्रमबाट हटाइएको छ। मेरो सरकारको सट्टा यो पटक यो सरकार प्रयोग गरिएको छ। यस्तै केही समय अगाडि काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रममा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको बोलीमा हुने अस्पष्टतालाई लिएर राष्ट्रपतिले होच्याएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो। यो मञ्चमा वक्ताले बोलेको केही बुझिदो रहेनछ। नेताहरू जोसिएर बोल्नुभयो, फ्लोरबाट एकदम स्वागत भयो, ताली बज्यो, राम्रो बोल्नु भएको होला भन्ने चाहिँ लाग्यो भनेर देउवालाई इङ्गित गर्दै होच्याएको भन्दै सामाजिक सञ्जालमा चर्को आलोचना भएको थियो। राष्ट्रपति भण्डारी एक पटक होइन, 2 पटक होइन, पटक पटक विवादमा तानिँदै आएकी छन्। पहिलो कुरा त विश्व इतिहासमा एउटा निरङ्कुश कुनै व्यक्तित्वको नाउँ छ, त्यो हो रोमको इटलीको तत्कालीन बादशाह निरो, जसलाई रोम जलिरहँदाखेरि पनि दरबारभित्र बसेर बाँसुरी बजाइराखेको थियो। र अहिले ठ्याक्कै नेपालमा भ्रष्टाचारको कुरा भन्नुहोस्, यो अहिले सङ्कटको अवस्थामा 10 जना मान्छे मरे, मान्छे मरेपछि कोरोना पोजिटिभ भन्ने यो सरकार भन्नुहोस्,
र 10 जना मान्छे मार्नलाई 10 अर्ब रुपियाँ यिनीहरूले राष्ट्रपति बुद्धिबाट खाएछन्। राष्ट्रपति विवादमा तानिनु राम्रो हुँदै होइन। हचुवा र लहे लहेमा गर्ने निर्णयले राष्ट्र प्रमुखकै अपरिपक्वता झल्काउँदै आएको प्रष्ट हुन्छ। यसका लागि सम्बन्धित निकाय, विज्ञ र सल्लाहकार बीच बृहत छलफल गरेर मात्रै कुनै गतिविधि अगाडि बढाएको खण्डमा राष्ट्रपतिलाई विवादित हुनबाट जोगाउन सकिन्छ। कुनै पनि काम गर्दा त्यसले समाजमा कस्तो असर पर्छ सजग र सतर्क बन्नै पर्छ। राष्ट्र प्रमुखको छविमा आँच आउनु भनेको सम्पूर्ण देशकै छविमा आँच आउने कुरा बिर्सिनुहुन्न। शीतल निवास साजसज्जा गर्ने निर्णय सही नै होला, त्यो आफ्नो ठाउँमा छ। तर गलत समयमा गरेको सही निर्णय नै सही अहिले गलत साबित हुँदैछ। जनताले आफ्नो मत दिएर चुनेर पठाएका प्रतिनिधिहरू जनताको चाहना अनुसार काम गर्न सक्नुपर्छ, न कि आफ्नो व्यक्तिगत स्वार्थपूर्तिका लागि। हाम्रो खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह र सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 015530 200 सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हस्त जनताको खबर आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।